त्रिवी प्राध्यापक संघ महाराजगंज कैंपस इकाई को नेतृत्व में गठित समिति ने डीन ने राजीनामा नदीएसम हाल संचालित परीक्षा का कार्यक्रम में बाहेक अब होने परीक्षा में सहभागी नहुने जनाएको छ। यस्तै पठन पाठन अवरुद्ध करने क्रमलाई निरंतरता दिने डीन कार्यालयबाट हुने कुनै पनि औपचारिक कार्यक्रम में सहभागी नहुने र विस्तारै अस्पताल को सेवा समेत प्रभावित करने कार्यक्रम समेत सार्वजनिक गरेको छ। प्राध्यापकहरूले डीन अग्रवाल को नियुक्ति प्रक्रिया मिचेर गरिएको भन्दै विरोध जनाएका हुन्। हामीले उठाएका मागका सम्बन्धमा त्रिवी परिषद एवं नेपाल सरकारले गम्भीरतापूर्वक नलिएका कारण पूर्व विरोधका कार्यक्रमको साथसाथै आगामी हप्तादेखि हामी बाध्यतावश निम्नलिखित विरोधका कार्यक्रमहरू घोषणा गर्न बाध्य भएका छौँ। हाम्रो विरोध कार्यक्रमबाट पर्न सक्ने असुविधाप्रति सम्बन्धित पदाधिकारी एवं नेपाल सरकार नै जिम्मेवार हुने व्यवहार समेत यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। यसअघिका डिन प्राध्यापक डाक्टर केपी सिंहलाई राजीनामा गर्न लगाई सरकारले अर्को प्राध्यापक अग्रवाललाई डिन नियुक्त गरे लगत्तै आइओएमका वरिष्ठ प्राध्यापकहरू आन्दोलित भएका हुन्। उनीहरूले घोषित रूपमै पठन पाठनमा भाग नलिने निर्णय गरेका छन्। साथै डिन कार्यालय र प्राध्यापक अग्रवालको कार्यकक्षमा समेत तालाबन्दी गरिदिएका छन्।